हजुरलाई आज म घरमै सजिलैसँगले बकुलाको स्वादिलो तरकारी बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। बकुला चाहिँ सबैभन्दा पहिले इजरायल भन्ने देशबाट आएको हो। बकुलामा भरपुर मात्रामा भाइटामिन र मिनरल्सहरू जस्तै भाइटामिन के, भाइटामिन सी, भाइटामिन B6, पोटासियम, कप्पर, जिङ्क, फोस्फोरस, म्याग्नेजियम र क्याल्सियम पाइन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यसलाई मात्रा मिलाएर दिनमा 60 ग्राम खायौँ भने यसले हाम्रो शरीरको तौल एकदमै छिटो नियन्त्रण गर्छ, किनकि यसमा भरपुर मात्रामा प्रोटिन र फाइबर पाइन्छ। सुरुमा मैले यसरी 200 ग्राम बकुलालाई एक रात अगाडि नै भिजाउँदैछु 4 कप पानीमा। हजुरहरूले भिजाउँदाखेरि पानी अलि बेसी नै राख्नुपर्ने हुन्छ र यसरी राम्रोसँगले एकचोटि चलाइदिनु होला। हामीले पकाउनुभन्दा एक रात अगाडि कम्तीमा पनि 12 घण्टा जति यसलाई भिजाउनु पर्छ यसरी। र भोलिपल्ट यसको साइज ठ्याक्कै डबल भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। पानी चाहिँ अलि धेरै हालेर भिजाउनु होला है, नत्र यो छिट्टै पाक्दैन। आजको रेसिपी 3 जनाको लागि बनाउन जाँदैछु। मैले एउटा आलुलाई यसरी काटेँ, एउटा प्याजलाई मसिनोसँगले काटेँ, धनियाँका केही पत्ताहरू चाहिन्छ, 2वटा रातो पाकेको गोलभेडालाई लिए, साथसाथै लसुन अदुवाको पेस्ट 1 चम्चा चाहिन्छ र 2वटा रातो सुकेको खुर्सानीलाई मैले लिएँ। साथसाथै हामीलाई चाहिन्छ नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, जिराको दानाहरू आधा चम्चा, मेथी आधा चम्चा, धनियाँको पाउडर आधा चम्चा र मरिचको धुलो 1 पिन्च चाहिन्छ। मरिच हजुरहरूले सकेसम्म सेतोवाला राख्नुहोला, छैन भने कालो मरिचको धुलो राख्नु भए पनि फरक पर्दैन। साथसाथै यो सबै चिज पकाउनुको लागि मैले तेल लिएँ 3 देखि 4 चम्चा। तेल जुनै तेलमा पकाउनु भए पनि हुन्छ। सुरुमा हामीले प्रेसर कुकर राम्ररी तताएर तेललाई तताउँछौँ यसरी। हल्का तेल तात्न थालिसकेपछि मैले 2वटा रातो खुर्सानी, मेथी र यसरी जिरालाई राख्दैछु र हल्का केही बेर म चलाएर पकाउँदैछु। बकुलाले हामीलाई कब्जियत हुन दिँदैन र यसले हाम्रो शरीरको कोलेस्ट्रोल लेभल पनि घटाउँछ। यतिको भइसकेपछि मैले प्याजलाई राखेँ र साथसाथै नुनलाई पनि राखेँ। यसरी प्याज हाल्ने बित्तिकै नुन राख्यौँ भने प्याज छिट्टै गल्छ, क्यारामलाइज हुन्छ र साथसाथै छिट्टै गोल्डन ब्राउन कलरको पनि हुन्छ। प्याजले हल्का रङ चेन्ज नगरुन्जेल हामीले मिडियम फ्लेममा यसलाई पकाउनु पर्छ है त। बकुलाले चाहिँ हाम्रो मुटु पनि एकदम स्वस्थ राख्छ र ब्लड प्रेसर पनि घटाउँछ। र यतिको भइसकेपछि मैले राखेँ लसुन अदुवाको पेस्ट, साथसाथै आलुलाई पनि राखेँ। आलु जतिवटा मनपर्छ युज गर्न सक्नुहुन्छ, मैले एउटा मात्रै युज गरेँ। 2वटा रातो पाकेको गोलभेडालाई राख्नुहोस्, साथसाथै धनियाँको केही पत्ताहरूलाई राख्नुहोस्। यसरी रातो धुलो खुर्सानीलाई पनि राख्नुहोला, साथसाथै धनियाँको धुलोलाई पनि राख्नुहोला र यसरी बेसारको धुलोलाई पनि मैले राखेँ र थोरै सेतो मरिचको धुलोलाई राखेँ। यतिको भइसकेपछि मजाले चलाएर एकैछिन पकाउनुपर्छ। यो हल्का पाक्न थालिसकेपछि तल बिस्तारै चिप्किन थाल्छ। यसरी बिस्तारै चिप्किन थालिसकेपछि चाहिँ हामीले थोरै पानी हालेर यसलाई ग्रेभी गरेर पकाउँछौँ है त। बकुलाले हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता पनि एकदमै वृद्धि गर्छ। अहिले कोरोना भाइरसको महामारी भइरहेको बेला पनि हजुरहरूले यो डेली खानुभयो भने हाम्रो इम्युनिटी पावर बढाउँछ। साथसाथै यो यसरी मैले बकुलालाई पनि राखिदिएँ र पानी चाहिँ हामीले अलि धेरै नै राख्नुपर्छ। मैले 4 कप जति पानी राखेँ, किनभने बकुला चाहिँ हत्तपत्त पाक्दैन। यसलाई कम्तीमा पनि 8 देखि 10वटा सिटी लगाएर हामी पकाउँछौँ। त्यही भएर मैले चाहिँ 4 कप पानी राखेँ। पानी अलि बेसी नै राख्नुपर्छ र यसरी मैले थोरै धनियाँको पत्ताहरूलाई राखेर 8वटा सिटी लगाउँदैछु है त। र 8वटा सिटी लाग्यो र यसलाई म खोलेर पनि देखाउँदैछु। हजुरहरूले गोलभेडा राख्दाखेरि चाहिँ रातो र पाकेकोवाला नै राख्नुहोला है। र यसरी एकचोटि मैले चलाइदिएँ। लास्टमा हामीले धनियाँको केही पत्ताहरू राख्न बाँकी नै छ। र अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला है। र यसलाई म थोरै टेस्ट गरेर पनि हेर्छु कस्तो भयो भनेर।
एकदम मिठो बनिसकेको छ। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला है। र साथसाथै हजुरहरूले पक्कै पनि यसपालि तिहारमा आफ्नो किचनमा एकचोटि बकुलाको तरकारी बनाएर खानुहोला। त्यति महँगो पनि छैन। मैले 200 ग्रामको चाहिँ 45 रुपियाँमा किनेकी हुँ। यो काठमाडौँमा पनि पक्कै पनि पकाएर खानुहोला है। ह्याप्पी कुकिङ टु अल अफ यु।